हेलो साथीहरु नमस्ते. आज फेरि पनि म वाटर भन्ने केमिस्ट्रीको एउटा च्याप्टर लिएर आएको छु. यो चाहिँ पार्ट 1 हो, पार्ट 2 र पार्ट 3 पनि भन्ने छ यो च्याप्टर. यो आज चाहिँ मैले हैन हार्डनेसहरु र हार्डनेसले कसरी रिमूभ गरिन्छ अफ वाटर भनेर यसको बारेमा चाहिँ बुझाउने छु हैन. अनि हामीले 10 12 वटा क्वेशन पनि प्र्याक्टिस गर्ने छम लास्टमा यसकै रिलेटेड हैन. यो तीनवटा पोर्सन हेर्नुस् हैन वाटरको, तपाईहरुलाई ठ्याक्कै छल्लङै हुन्छ के वाटर च्याप्टर सबै कम्प्लिट हुन्छ हैन. सो sources of water, sources of water मतलब मैले धेरै नभने पनि हुन्छ. रेन वाटर, सी वाटर, अंडरग्राउंड वाटर हैन, अनि वेलहरु भयो, त्यो चाहिँ सोर्सेस अफ वाटरमा पर्छ हैन. कहाँबाट वाटर चाहिँ हामीले प्राप्त गर्न सक्छम. अब हेर्नुस्, टाइप्स अफ वाटर मेन हो यहाँबाट. टाइप्स अफ वाटर भनेको दुई प्रकारको वाटर हुन्छ, एउटा सफ्ट वाटर अनि एउटा हार्ड वाटर. सफ्ट वाटर कस्तो खालको वाटर हो कि सफ्ट वाटरले इजिली लेदर प्रोड्युस गर्छ हैन सोप सँग, तर हार्ड वाटरले इजिली प्रोड्युस गर्दैन लेदर विथ सोप सँग. हेर्नुस्, इजिली प्रोड्युस लेदर विथ सोप एन्ड नॉट प्रोड्युस लेदर इजिली विथ सोप हैन. मैले सिम्पल रूपमा लेखेको छु यहाँ, तपाईहरुले स्क्रिनशट पनि लिन सक्नुहुन्छ वा लेख्नु मन छ भने लेख्न, पज गरेर लेख्नुस. अब सफ्ट वाटरको एग्जांपलहरु के हो? रेन, डिस्टिल वाटर. रेन वाटर हुन्छ नि वर्षाको पानी, डिस्टिल वाटर जुन कि हामीले इलेक्ट्रोनिक पसलहरुमा हेर्छौं नि ब्याट्रीको पानीहरु त्यो हो. अनि त्यसैगरी रिवर वाटर, सी वाटर चाहिँ हार्ड वाटरको टाइपमा पर्छ हैन, हार्ड वाटरको एग्जांपलमा पर्छ. बुझ्नु भयो होला. सफ्ट वाटरले के गर्छ रे? लेदर प्रोड्युस गर्छ विथ सोप इजिली हैन, इजिली लेदर प्रोड्युस गर्छ. यति कुरा दिनुस्, इजिली लेदर प्रोड्युस गर्छ, यसले इजिली लेदर प्रोड्युस गर्दैन. त्यसैगरी अब हामी अगाडि बढ्छम हैन, 2-4 मिनेटमै फिनिश हुन्छ यो थ्योरी. त्यसपछि हामीले क्वेशन मेन हो के, यहाँको क्वेशन जुन छ नि हामीले त्यसलाई गरेपछि हाम्रो दिमागमा क्लियरिटी आउँछ के, हाम्रो भनौं न हामीसँग क्लियरिटी आउँछ. ओके, टाइप्स अफ हार्डनेस अफ द वाटर हैन. अब हार्डनेसको कतिवटा टाइप हुन्छ, हामी हार्डनेस अफ वाटरको कतिवटा टाइप हुन्छ, त्यही त दुईटा टाइप हुन्छ हैन, टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस. टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस मसँग भन्नु त फेरि एकचोटि, टेम्पोररी हार्डनेस एन्ड पर्मानेन्ट हार्डनेस. टेम्पोररी हार्डनेस भनेको के को कारण हुन्छ त, ध्यान दिनुस्, यो मेन कुरा हो. टेम्पोररी हार्डनेस चाहिँ के को कारण हुन्छ? क्याल्सियम अनि म्याग्नेजियमको बाइकार्बोनेटको कारण हुन्छ. इट इज ड्यू टु क्याल्सियम एन्ड म्याग्नेजियम बाइकार्बोनेटको कारण हुन्छ. के हुन्छ? क्याल्सियम एन्ड म्याग्नेजियम बाइकार्बोनेटको कारण हुन्छ. अनि पर्मानेन्ट हार्डनेस चाहिँ के को कारण हुन्छ? क्लोराइड एन्ड सल्फाइड अफ क्याल्सियम एन्ड म्याग्नेजियमको कारण हुन्छ. क्लोराइड र सल्फाइड अफ क्याल्सियम एन्ड म्याग्नेजियम, बुझ्नु भयो? ओके, क्लोराइड एन्ड सल्फाइड अफ क्याल्सियम एन्ड म्याग्नेजियमको कारण हुन्छ. यति कुरा ध्यान दिनुस्, दुईटा कुरा हो, एउटा CA र MG बाइकार्बोनेटको कारण हुन्छ टेम्पोररी हार्डनेस, पर्मानेन्ट हार्डनेस चाहिँ क्लोराइड एन्ड सल्फाइड अफ क्याल्सियम एन्ड म्याग्नेजियमको कारण हुन्छ. त्यसैगरी यसलाई कसरी रिमुभ गर्ने त, हैन, पानीको हार्डनेसलाई कसरी रिमुभ गर्ने त? टेम्पोररी हार्डनेस भनेको क्षणिक एकछिनको लागि भएको भनौँ, टेम्पोररी केही कम थोरै दिनको लागि भएको हार्डनेसलाई कसरी रिमुभ गर्ने त? अनि पर्मानेन्ट भनेको सधैँ भएको हार्डनेसलाई कसरी रिमुभ गर्ने त? सधैँ भइराखेको हार्डनेसलाई कसरी रिमुभ गर्ने त? हैन, कस्तो गाह्रो भयो बोल्न नि. ओके, अब कसरी गर्ने त ल हेरौँ साथीहरु. म एकदम सर्ट फर्ममा लेखिदिएको छु कि जुन कि तपाईँहरूलाई कहिले पनि प्रब्लम पार्दैन. यहाँ एकदम क्लियरिटी नोट छ होइन, जुन कि नोट कि बेस्ट नोट नै होला, अब किनकि मैले यति धेरै रिसर्च गरेर लेखेको छु कि. ल हेर्नुहोस्, रिमुभल अफ टेम्पोररी हार्डनेस, दुई प्रकारको हार्डनेस हुन्छ मैले भनेको थिएँ, टेम्पोररी हार्डनेस न पर्मानेन्ट हार्डनेस. अनि टेम्पोररी हार्डनेसले कसरी रिमुभ गरिन्छ हेर्नुहोस्, फर्स्टमा चाहिँ दुईवटा मेथड छ है. एउटा चाहिँ बोइलिङ छ, तपाईँहरूले वाटरलाई बोइल गऱ्यो भने नि अनि त्यो टेम्पोररी हार्डनेस चाहिँ रिमुभ हुन्छ, जुन कि भन्छ नि पानी तताएर खाऊ बाबु होइन भन्छ नि, हो बोइल गरे भने टेम्पोररी हार्डनेस चाहिँ रिमुभ हुन्छ, एउटा बोइलिङ हो. अनि एउटा चाहिँ तपाईँहरूले चुना थाहा छ, चुन हुन्छ नि जुन कि भित्ताहरूमा तपाईँ हेर्न सक्नुहुन्छ नि, सेतो हुन्छ नि त्यो, हो त्यसलाई चुन भन्छ. ट्रिटमेन्ट विथ स्लेक लाइम भनेको चुना हो क्या, चुन हो, एक प्रकारको चुनो हो, बुझौँ न होइन. सो ट्रिटमेन्ट विथ स्लेक लाइम, यसको मलिकुलर फर्मुला थाहा छ कि छैन तपाईँहरूलाई? CaOH होल ट्वाइस भनेको चुनको के भनौँ न फर्मुला हो, मलिकुलर फर्मुला हो कि. यहाँ हेर्नुहोस्, स्लेक लाइम होइन, यो चाहिँ क्लोर प्रोसेसबाट गरिन्छ होइन. ट्रिटमेन्ट विथ स्लेक लाइम होइन, पानीलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ विथ स्लेक लाइम बाई क्लोर प्रोसेस के. क्लोर प्रोसेसमा चाहिँ हामीले ट्रिटमेन्ट गऱ्यो भने टेम्पोररी हार्डनेस चाहिँ रिमुभ हुन्छ. यहाँ छ, मैले हेराएको छु होइन तपाईँहरूले, यो रियाक्सन त त्यस्तो जरुरी छैन होइन. सिम्पली तपाईँहरू यो याद गर्नुहोस्, स्लेक लाइम भनेको क्याल्सियम हाइड्रोअक्साइड हो, को होल टू होइन, CaOH होल ट्वाइस, बुझ्नुहोस्, यति बुझ्नुहोस्. ओके, त्यसै गरी रिमुभल अफ पर्मानेन्ट हार्डनेस क्या. अब रिमुभ कसरी, पर्मानेन्ट हार्डनेस चाहिँ कसरी रिमुभ गर्ने क्या? पर्मानेन्ट हार्डनेसलाई रिमुभ गर्न तिनवटा तरिका हुन्छ. एउटा त
वासिङ सोडा हैन अनि एउटा चाहिँ सोडियम अल्मुनियम और सिलिकेट हैन और जुटरमेथ हैन और सोडियम अल्मुनियम अर्थो सिलिकेट और जुलेट मेथर पनि जुलेट मेथर पनि भनिन्छ यसलाई परमिट्युट मेथर पनि भनिन्छ एउटा तीनवटै नाम हो तर एउटै कुरा हो तपाईहरुले यसलाई मेन फोकस गरेर याद गर्नुस् होला नाम चाहिँ तपाईहरुलाई स्पेलिङ याद छ भने ठीक छ प्रोनन्सिएसन याद छ भने ठीक छ तर यो चाहिँ याद हुनु पर्यो पहिला वासिङ सोडा हेरौं वासिङ सोडाको यस्तो यसको त रिएक्सन पनि थियो मैले यसलाई मेन फोकस गरिन किनकि रिएक्सन तपाईहरुलाई याद पनि हुँदैन मलाई त्यो कुरा थाहा छ अनि त्यो काम पनि छैन हामीलाई सो वासिङ सोडाको यो चाहिँ याद गर्नु Na2CO3.10H2 पनि हुन्छ है 10H2O पनि हुन्छ तर यसलाई त्यति नलिनुस् सिधा बुझ्नुस् Na2CO3 भनेको वासिङ सोडा हो वासिङ सोडा हामीले मिक्स गरे भने नि हाम्रो परमानेंट हार्डनेस पनि रिमूभ हुन्छ के अनि यो वासिङ सोडा रिमूभ गरे मिक्स गरे भने सम टाइम चाहिँ टेम्पररी हार्डनेस को लागि पनि यो काम गरिरहन्छ है टेम्पररी हार्डनेस पनि यसले रिमूभ गर्न सक्छ है सो तर मेन फोकस यसको चाहिँ परमानेंट हार्डनेस मा हुन्छ है यो परमानेंट हार्डनेस रिमूभ गर्नको लागि काम आउँछ बस बेसिकली Na2CO3 है यति याद गर्नुस् Na2CO3.10H2 भनेको वासिङ सोडा को मलिकुलर फर्मुला ओके त्यसैगरी परमिट्युट मेथड अर सोडा अल्मुनियम अर्थो सिलिकेट अर जुलेट मेथड हैन त्यसैगरी यसको मलिकुलर फर्मुला एकचोटी याद गर्नुस् किनकि धेरै जसो क्वेशनमा तपाईहरुलाई यसकै फर्मुला सोधिरा हुन्छ के अनि यसकै फर्मुलाको युज आइरा हुन्छ Na2Al2SiO2O8.H2O हैन H2O यो याद गर्नुस् यहाँ x भन्दिन्छ कहिलेकाहीले है यहाँ x भन्दिन्छ सो यो फर्मुला यति इम्पोर्टेन्ट छ नि कि अहिलेको पछाडीको क्वेशनमा यति धेरै काम आउँछ नि नि कुरै छोडदिनु अनि एउटा छ क्याल्कोजिन प्रोसेस मा यस्तो हो के तपाईहरु यसको प्रोसेस को बारेमा चाहिँ जान्नु पर्दैन त्यो तपाईहरुले हेर्नु भा होला यस्तो हुन्छ नि त्यो एउटा बोतलमा हैन यहाँ गिटीहरु हाल्ने के हुन्छ नि त्यस्तो तपाईहरुले बच्चैदेखि हेर्नु भा होला नि स्यान्डको अनि यताबाट निकालिन्छ डस्ट पार्टिकल हैन यस्तो क्लास 9 तिर थियो नि त फिगर हो यसलाई भन्छ क्याल्कोजिन प्रोसेस हैन सोडियम हेक्सामेटाफॉस्फेट हैन भनेको अर्थ Na2(NA4PO3)6 हैन अब हेर्नुस् त यो चाहिँ एउटा कम्प्लेक्स कम्पाउन्ड हो घोक्न अलिकति गाह्रो हुन्छ हैन तपाईहरु तर पनि यसलाई एकदम माइने एकदम भनौं न दिमागमै राख्नुस् के यसलाई एकदम धेरै काम आउने हो तीनवटा चारवटा यहाँ मात्र छ चारवटा मात्र छ हैन चारवटा एउटा चाहिँ CaOH2 छ जुन कि टेम्पररी हार्डनेस को लागि काम आउँछ एउटा चाहिँ Na2CO3 छ हैन .10H2O जुन कि वासिङ सोडा हो परमानेंट हार्डनेस को लागि अनि एउटा चाहिँ Na2Al2SiO2O8 अनि .XS2O हैन अनि एउटा चाहिँ सोडियम हेक्सामेटाफॉस्फेट भनेको Na2 अनि ब्रैकेट Na4PO3(6) हैन यो चाहिँ एकदम जरुरी छ अब चाहिँ हामी क्वेशन तर्फ जान्छौं है हेर्नुस् परमानेंट हार्डनेस पनि रिमूभ भयो टेम्पररी हार्डनेस पनि रिमूभ भयो आजको लागि यति नै थियो तर पख्नुस् यसको सम इम्पोर्टेन्ट क्वेशनहरु हामी चाहिँ लगभग 10-12 वटा क्वेशन गर्छौं है अहिले एकदम जरुरी छ नि क्वेशन गराएन भने आइडिया आउँदैन कन्सेप्ट आउँदैन हेर्नुस् त तपाईहरु इजिली भन्न सक्नुहुन्छ यहाँ हेर्नुस् इफ तपाईहरुले थ्योरी बुझ्नु भएको छ भने यहाँ क्वेशनहरु इजी छ एकदम हेर्नुस् म क्वेशन गर्छु द फर्स्ट सॉफ्टनिंग अफ वाटर हैन वाटरलाई सॉफ्ट पार्नको लागि बाइ क्याल्कुलेसन प्रोसेस द फ्लोइङ केमिकल्स इज युज कुन केमिकल युज हुन्छ क्याल्कोजिन प्रोसेसमा मलाई भनिदिनु त क्याल्कोजिन प्रोसेस जुन कि परमानेंट हार्डनेस रिमूभ गर्नको लागि थियो नि त्यसमा चाहिँ कुन केमिकल युज हुन्छ भन्नुस् त सोडियम हेक्सामेटाफॉस्फेट हैन यो हैन सोडियम हेक्सामेटाफॉस्फेट यहाँ हेर्नुस् त के थियो क्याल्कोजिन प्रोसेसमा के थियो क्याल्कोजिन प्रोसेसमा सोडियम हेक्सामेटाफॉस्फेट थियो कि थिएन भनेको त यो हुन्छ बी नम्बर इज द आन्सर हेर्नुस् त यो सोधेको क्वेशन हो मैले आफै बनाएको क्वेशन हैन फेरि यो आको छ क्वेशन हो एग्जामहरुमा कुन चाहिँ एग्जाममा छ हैन मैले त टिप्न बिर्से तर यो एग्जामहरुमा आको क्वेशन हो टेम्पररी हार्डनेस क्यान बी रिमूभ बाइ एडिङ ल हेर्नुस् क्वेशन नम्बर 2 हेर्नुस् त टेम्पररी हार्डनेस क्यान बी रिमूभ बाइ एडिङ के हो टेम्पररी हार्डनेस भनेको अर्थ दुईटा एउटा मात्र केमिकल थियो नि त्यहाँ CaOH2 फिनिश्ड स्ल्याक लाइम के स्ल्याक लाइम थाहा छ कि छैन चुन हो यसलाई मिलायो भने त टेम्पररी हार्डनेस रिमूभ हुन्छ नि त ओके त्यसैगरी 3 नम्बर क्वेशनमा जाम प्युरेस्ट फर्म अफ वाटर तपाईहरुलाई थाहा छ कि छैन अब तपाईहरुले धेरै जसो मुभीहरु हेर्नु भएको छ भने हैन तपाईहरुलाई थाहा होला मान्छेले रेनको पानी खान्छ नि नदीको पानी नखाएर पानी बर्खाको पानी खान्छ बरसातको पानी खान्छ हो किन बरसातको पानी 2-4 घण्टा बर्सेपछि एकदम फ्रेश हुन्छ सो रेन वाटर इज द मोस्ट प्युरेस्ट फर्म अफ वाटर बुझ्नु भयो होला अनि रेन वाटर सफ्ट वाटर पनि हो नि त सफ्ट वाटर मान्छेले खान सक्छ ओके
हेर्नुहोस् क्वेशन नम्बर फोरमा विच अफ द फ्लोइङ सब्सटेन्स इज नट युज टु रिमुभ पर्मानेन्ट हार्डनेस अफ वाटर. कुन यस्तो सब्सटेन्स हो जुन कि पर्मानेन्ट हार्डनेस रिमुभ युज हुँदैन. एनए टू सिओ थ्री हुन्छ है, स्क्यालकोजिन पनि हुन्छ, जुटर पनि हुन्छ, कुन यो सिएओएस सिओएस त टेम्पोरली हार्डनेस थियो नि त, टिइएम टेम्पोरली हार्डनेस टु रिमुभ गर्नु थियो नि त स्लेक लाइम होइन. सो दिस हुँदैन, यो हुँदैन, बुझ्नुभयो एन्सर. फेरि मैले टिक लगाइदिएको छु नि, यो होइन, यो हुन्छ है एन्सर. त्यसै गरी क्वेसन नम्बर फाइभमा जानु. बोइलिङ इज द मेथड अफ रिमुभिङ अफ, यो त मुखमै होला, टेम्पोरली हार्डनेस बोइलिङ होइन. एउटा बोइलिङ थियो, एउटा के थियो, ट्रिटिङ विथ स्लेक लाइम बाई क्लट प्रोसेस होइन. सो टेम्पोरली हार्डनेस अफ वाटर होइन, के हुन्छ बोइलिङ होइन, बोइलिङबाट चाहिँ रिमुभ हुन्छ. जुलेट, जुलेट आर द सब्सटेन्स युज टु रिमुभ हार्डनेस अफ वाटर, देयर केमिकल फर्मुला इज, केमिकल फर्मुला के थियो ल भन्नुहोस् अब यसको. एउटा जेडवाला थियो नि जुलेट, के थियो यसको फर्मुला, अल्मुनियम सिलिकेट थियो हो, यादै छैन, ध्यानै छैन. हेर्नुहोस् यहाँ म तपाईँहरूलाई देखाइदिन्छु, जुलको फर्मुला के हो, एनए टू एएल टू एसआइओ टू ओ एट, अल्मुनियम सिलिकेट, अल्मुनियम सिलिकेट यसको फर्मुला हो. सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो अल्मुनियम सिलिकेट, किनकि एमजिसिएल हुनै सक्दैन, सिएओएच टू हुनै सक्दैन, एसआइओ टू हुनै सक्दैन. सो अल्मुनियम सिलिकेट इज द एन्सर, बुझ्नुभयो होला. त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर सेभेनमा. द केमिकल फर्मुला अफ जुलेट इज, हो कति इजी, हेर्नुहोस् त यहाँ भर्खर आएको थियो, एनए टू एएल टू एसआइओ टू ओ एट डट एक्स टू, हेर्नुहोस् न ठ्याक्कै आउँछ क्या यो क्वेसनहरू. सो एकदम जरुरी छ तपाईँहरूले, यो त पढ्नै पर्छ, छोड्न मिल्दै मिल्दैन यो त. टेम्पोरली हार्डनेस अफ वाटर क्यान बी इजिली रिमुभ बाई, भन्नुहोस् त टेम्पोरली हार्डनेस चाहिँ, फेरि आयो त्यो क्वेसन, बोइलिङ होइन, बोइलिङ अफ वाटर. मैले रेन्डमली क्वेसन ल्याएको छु डिफ्रेन्ट डिफ्रेन्ट बुकबाट होइन. सो क्वेसनहरू रिपिट पनि भएको छ, कुनै प्रब्लम छैन, जति रिपिट हुन्छ क्वेसन त्यति प्र्याक्टिस हुन्छ. ओके, केलको चाहिँ वी युज एज अ वाटर सफ्टवेयर इज, सफ्टवेयर इज भन्नुहोस् त, सफ्टवेयर इज भन्नुहोस् भन्नुहोस् यसको, क्यालकुलेसन प्रोसेसमा के युज हुन्छ, एनए टू एनए फोर पिओ थ्री होल सिक्स होइन, हो नि यहाँ होइन, यो हुँदैन. यहाँ हेर्नुहोस् न म तपाईँहरूलाई देखाइदिन्छु एकछिन, हाम्रो नोटमा के थियो त्यसैले भनेको क्या, नोटहरू तपाईँहरूले स्क्रिनसट गर्नुहोस् भनेर. एनए टू होइन सरी, यहाँ हेर्नुहोस् एनए टू एनए फोर पिओ थ्री अनि सिक्स, टू चार तिन छ, दुई चार तिन छ, यति याद गर्नु न, एनए एनए पिओ थ्री सिक्स, त्यसै गरी त्यही एन्सर थियो. त्यसै गरी हाम्रो आजको लागि यति नै होइन, थ्याङ्क यू फर वाचिङ दिस भिडियो होइन, पक्कै पनि सपोर्ट गरिदिनु होला. अनि तपाईँहरूलाई एउटा खुसीको खबर, कि तपाईँहरूलाई क्यालकुलेटरको युज आउँदैन भने, यो क्यालकुलेटरको युज आउँदैन भने, तपाईँहरू मेरो प्लेलिस्टमा गएर धेरै, यहाँ मैले लगभग नियरली हरेक च्याप्टरको 600 क्वेसनको गराउन खोजेको छु विथ द हेल्प अफ क्यालकुलेटर होइन, अनि धेरैभन्दा धेरै सर्टकट दिएको छु जुन कि तपाईँहरूलाई कम्पिटेटिभ इक्जामहरूमा चाहिँ काम आउन सक्छ. सो गो एन्ड वाच इट, थ्याङ्क यू फर टुडे, दिस मच.